मेरो आत्मीयता, आज घर संसार घटनाक्रमको 15 चर्चामा छौँ र यहाँ संस्कारलाई लिउँ। संस्कारको वास्तविक जग भनेको बाल्य निर्भरता नै हो। यसलाई ठिकसँग हामीले देख्यौँ भने संस्कारको जग वास्तविक रूपमा बाल्य निर्भरता हो, जहाँ व्यक्तिको बुद्धि आफ्नो वशमा छैन, आफ्नो हातमा छैन, आफ्नो नियन्त्रणमा छैन। त्यो शारीरिक रूपले या बौद्धिक रूपले त्यहाँ जुन परनिर्भरता छ, यहाँ संस्कारको जग बस्दछ। फेरि तर आज हामी जुन सभ्यतामा छौँ, यसको आँखाले यो देख्ने छैन, यसको आँखाले इतिहासको आयामलाई देख्नेछ। इतिहासबाट जे गुज्रँदै आयो मानिस, यसलाई देख्नेछ। यहाँ पनि यही वास्तविकता लागू हुन्छ, यहाँ पनि यो संस्कारलाई, यो इतिहासको आयाममा हामीले जुन देख्छौँ संस्कारको जग, यसको वास्तविकता पनि यही निर्भरतामा छ। यहाँ यो निर्भरताको मूल स्वरूप भनेको मान्यता न हो। मान्यता छ त त्यो बाल्य निर्भरता, यो वास्तविक जगभन्दा फरक छैन। त्यहाँ पनि त्यो मान्यता छ त निर्भरता नै हो। अत हाम्रो अवास्तविक आँखा जुन संस्कारलाई इतिहासको कारण मान्दछौँ, त्यो झुटो हो, त्यो होइन। यदि त्यो हो भने पनि त्यो पनि हाम्रो बाल्य निर्भरता जस्तै अज्ञानता हो, त्यहाँ केवल मान्यता रहन्छ। फेरि यसलाई जान्यौँ भने त्यो तत्काल हल हुन्छ, त्यो तत्काल समाप्त हुन्छ। संस्कारको जुन अज्ञानता छ त्यो जानेपछि समाप्त हुन्छ। बाल्य निर्भरताको संस्कारको जग पनि जब बुद्धिवशमा हुन्छ, जब ऊ स्वयंमा आउँछ, जब उसले आफ्नो इन्द्रिय बुद्धि सबैलाई नियन्त्रणमा लिन सक्छ र उसले आफ्नो स्वयंको सत्ता हासिल गर्छ, आफ्नो स्वयंको सत्तामा आसीन हुन्छ, तब सबै संस्कार छुटेर जान्छ। जे होस्, हामीले जसरी देख्यौँ बाल्य निर्भरता या इतिहास, यी दुवै निर्भरता नै हुन्। इतिहास पनि मान्यता, त्यो पनि निर्भरता नै हो। अत यहाँ बुढो पनि बच्चा हो र बच्चा पनि बच्चा नै भयो। त यो संस्कारको कारणलाई देख्यौँ, संस्कारको जग कहाँ छ यसलाई ठिकसँग देखौँ र यो संस्कारलाई कसरी हल गर्ने त स्वाभाविक रूपमा थाहा हुन्छ। अब संस्कारलाई हल गर्नको लागि पहिला संस्कारको पहिचान गर्नुपर्ने हुन्छ। संस्कारको पहिचान भनेको आफ्नै पहिचान हो। मैले के मानिरहेको छु, मैले के ठानिरहेको छु, त्यो बाल्य निर्भरतामा लादिएको होस् या इतिहासदेखि गुजारिएको होस्, यी दुवै संस्कारलाई ठिकसँग जान्नको लागि स्वयंलाई जान्नुपर्ने हुन्छ, स्वयंको सत्तामा आउनुपर्ने हुन्छ।
यहाँ स्वैच्छिक सत्तामा त्यो लादिएको, त्यो निर्भरतामा कायम भएको सबै संस्कार स्वत हल भएर जान्छ। मानिसको क्षमता यही हो कि ऊ जान्न सक्दछ, ऊ मान्न सक्दैन। यदि उसले मान्दछ भने पनि फेरि जान्नकै लागि मान्दछ, फेरि उसले मान्दछ भने पनि जानेर मात्र मान्दछ। यसलाई फेरि एकपटक, यदि उसले मान्दछ भने पनि त्यो जान्नको लागि मान्नु पर्दछ। फेरि उसले मान्दछ भने पनि जानेर मात्र मान्दछ। यसलाई ठिकसँग ध्यानमा राखौँ र जान्ने क्षमता, जिज्ञासा, संस्कारलाई काट्ने भनेको संस्कारलाई मार्ने भनेको जिज्ञासाले हो। तिमी जे मानिरहेका छौ, जे ठानिरहेका छौ, जहाँ छौ त्यहाँ जिज्ञासा बनाऊ, रहस्य बनाऊ। त्यो रहस्य तिम्रो क्षमताको हुनुपर्नेछ। तिम्रो आधार, तिम्रोपन, तिम्रो प्रकृति, तिम्रो प्रवृत्ति, तिम्रो स्वभाव, तिम्रो गुणधर्म यो कायम होस् यही बलले। यही बलमा नै त्यो रहस्य जाग्दछ, त्यो रहस्य बन्दछ। यदि यो जग छैन भने रहस्य नै बन्दैन, गुम्दछ। जसरी आजको सभ्यतामा सारा मानिस नष्ट भएको छ, सारा मानवता नष्ट भएको छ, मानवीय क्षमता समाप्त भएको छ, किनकि यहाँ संस्कार गुज्रेर आएको छ, संस्कारमा गुजारिएको छ। त यहाँ व्यक्तित्व नष्ट भएको छ, समाप्त भएको छ। यो पशु पनि होइन, यन्त्र पशु हो। त यो यन्त्र पशुताबाट बाहिर आउनको लागि जिज्ञासा जिज्ञासा बनाइराख्नु पर्यो। जिज्ञासा छ त अरू केही चाहिँदैन, उसले काट्नेछ, त्यस जिज्ञासाले काट्नेछ। जिज्ञासा नमरोस्, जिज्ञासालाई संस्कारले नमारोस्, त ऊ सभ्यतामा संसारमा विद्रोही जस्तो बन्नेछ। सुकरातको विष, जिससको सुली, ओशोको अलग थलग बन्नु यस विश्वबाट, शिवको जीवनभरको पागलपन, त्यो विद्रोही जस्तो लाग्छ। जसले देख्नेछ, जसले जान्नेछ, जसले जान्न चाहन्छ, जसले संस्कारलाई काट्नेछ, ऊ विद्रोही जस्तो बन्नेछ र यसलाई स्वीकार्नु पर्नेछ। यहाँ ऊ एक्लो बन्नेछ, यहाँ ऊ पागल बन्नेछ संसारको आँखामा, यो स्वीकार्नु पर्नेछ। तर आफू गुम्नु भएन, आफ्नो क्षमता नगुमोस्, आफ्नो जीवनको विकासको सिँढी, जीवन विकासको जुन आयाम हो, मार्ग हो, यसबाट भड्किनु भएन। त यस संसारमा, यस सभ्यतामा जे लागू भएको छ यो बरु गुमोस्, यो सबै गुमोस्। त ऊ विद्रोही बन्नु
स्वाभाविक छ त्यो विद्रोहीतालाई अपनाऊ। त्यो विद्रोहलाई निर्भागर त्यस विद्रोहताको यही विद्रोहले नै तिमीलाई सत्यसम्म लिएर जानेछ, मुक्तिसम्म लिएर जानेछ, मोक्षसम्म लिएर जानेछ। त संस्कारमा विद्रोह स्वाभाविक छ, यहाँ काट्नु पर्छ, यहाँ छोड्नु पर्छ, यो छुट्नु पर्छ, यहाँ भयङ्कर चोट लाग्छ। जसले मान्दछन् ती मान्नेहरूलाई ठुलो चोट लाग्छ। जान्नु र मान्नु बिचको जुन टकराव चल्छ यो यति सरल छैन, यो भयानक छ, यो असाधारण छ। फेरि पनि यो शान्तपूर्वक छ, यो संयम छ, यो धैर्यपूर्वक छ, यो सबैले यति सजिलै देख्ने छैन, जान्ने छैन। त उसको विवेकले यसलाई शान्तपूर्वक नै, बरु आफू सुलीमा चढ्नु परोस्, बरु आफू विष पिउनु परोस्, बरु गान्धीको छातीको गोली नै सही, बुद्धको अपमानको यहाँ कुनै मूल्य छैन बुद्धको लागि, बुद्धलाई मार या राख यसको अर्थ छैन। बुद्धत्वको आन्दोलन यो सदा सतत रूपले रहन्छ, जो जान्नको लागि अग्रसर छ उसको लागि आफैमा, र यो सदा चलिरहेको छ, चलिरहन्छ। यसमा आबद्ध हो, यसमा आऊ, स्वयंमा आऊ र संस्कारलाई काट्न सक्ने, संस्कारलाई जान्न सक्ने, मान्यतालाई जान्न सक्ने यो क्षमता बनाऊ। यति क्षमता भयो भने संस्कार हल भएर जान्छ, संस्कारको कुनै चिन्ता गर्नु पर्दैन। आज हामीले संस्कारको मान्यतामा जुन आफ्नो पहिचान बनाएका छौँ त्यो सबै गुम्नेछ, त्यो सबै नष्ट गर्नुपर्नेछ। यो युद्धमा सामेल हौ। आजको लागि यति नै।